प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कोशीमा सरकार बनाउन दलहरू सक्रिय, गठबन्धन दलबीच बालुवाटारमा छलफल, एमाले पनि बहुमतको कसरतमा। दाताहरूसँग चन्दा मागेर पूर्वाधार थप्ने योजना मध्यपश्चिम विश्वविद्यालय, कोष बढाउने गलत तरिका भन्दै विज्ञको आलोचना। गौरी शंकर संरक्षण क्षेत्र र स्थानीय निकाय बीच विवाद बढ्दै, विकास निर्माणदेखि स्थानीय स्रोत साधन प्रयोगमा अवरोध। र आमा र बच्चाको स्वास्थ्यमा मातृ शिशु मितेरी अस्पतालको सेवा प्रभावकारी, व्यावहारिक परामर्शका कारण गण्डकीका सेवाग्राही आकर्षित। नमस्कार, म अश्विनी सिटौला। थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक गल्छी बेत्रावती सडक खण्डको काम अति सुस्त भएको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स। सुरुमा प्रदेश संक्षेप। बागमती प्रदेश सरकारले 1595 जना अस्थायी कर्मचारीको 1 वर्ष सेवा अवधि थप गर्ने निर्णय गरेको छ। आइतबार बसेको प्रदेश मन्त्री परिषद बैठकले प्रदेश सरकार अन्तर्गतका निकाय तथा कार्यालयमा कार्यरत अस्थायी कर्मचारीको सेवा अवधि 1 वर्ष थप गर्ने निर्णय गरेको हो। त्यस्तै बैठकले प्रदेश श्रम रोजगार निधि 2080 स्वीकृत गरेको बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री युवराज दुलालले जानकारी दिए। दाङको बंगलाचुली गाउँपालिका 3 स्थित माना खोलामा आएको बाढीले बगाउँदा स्थानीय 20 घर परिवारको धान खेत बगरमा परिणत भएको छ। साउन 12 गते खोलामा आएको बाढी धान खेतमा पसेको थियो। पहाडमा जथाभावी सडक खन्दा निस्केको ढुङ्गा माटो सहितको बाढी पस्दा खेत बगर नै बनेको हो। बाढीले 20 घरको 100 रोपनी खेत कटान गरी बगर बनाइदिएको छ भने कुलो समेत बगाउँदा बाँकी खेतमा सिँचाइको समस्या भएको हो। काम सम्पन्न भएका आयोजनाको भुक्तानी नपाएको भन्दै प्युठानका निर्माण व्यवसायी आन्दोलित भएका छन्। सम्झौता अनुसार समयमै काम सम्पन्न गर्दा समेत आयोजनाहरूको भुक्तानी नभएको भन्दै व्यवसायीहरू आन्दोलनमा उत्रिएका हुन्। माग पूरा नभए थप आन्दोलन गर्ने चेतावनी निर्माण व्यवसायीले दिएका छन्। व्यवसायीले जिल्लाका विभिन्न कार्यालयबाट 32 करोड रुपैयाँ भुक्तानी पाउन बाँकी नै छ। गौर हत्याकाण्डका दोषीलाई कारबाहीको माग गर्दै रौतहटको गरुङमा मोटरसाइकल र्याली प्रदर्शन गरिएको छ। 16 वर्ष अघि भएको हत्याकाण्डका पीडितले घटनामा संलग्न दोषीलाई कारबाहीको माग गर्दै आइतबार प्रदर्शन गरेका हुन्। 2063 साल चैत 7 गते गौर राइस मिलको चौरमा तत्कालीन नेकपा माओवादी र उपेन्द्र यादवको नेतृत्वको मधेसी जनअधिकार फोरम कार्यकर्ता बीच झडप हुँदा माओवादीका 27 जनाको निर्ममताका साथ हत्या भएको थियो। साउन लागेसँगै प्युठानको प्रसिद्ध धार्मिक स्थल स्वर्गद्वारी दर्शन गर्न जाने भक्तजनको संख्या बढेको छ। साउनमा स्वर्गद्वारी दर्शन गर्ने भक्तजनको संख्या दोब्बरले बढेको हो। यो महिना खास गरी ठूलो संख्यामा भारतीय तीर्थालु स्वर्गद्वारी पुगिरहेका छन्। अन्य महिनामा दैनिक 1 देखि 2 हजार सम्म भक्तजन पुग्ने स्वर्गद्वारीमा साउन लागेसँगै दैनिक 5000 भन्दा बढी भक्तजन पुग्ने गरेको स्वर्गद्वारी आश्रमका कोठारी प्रमुख वासुदेव भट्टराईले जानकारी दिए। हामीसँग बाँकी नै छन्। गल्छी बेत्रावती सडक खण्डको काम अति सुस्त, भाका नागेको 5 वर्षमा पनि 80% मात्रै काम। र गौरी शंकर संरक्षण क्षेत्र र स्थानीय निकाय बीच विवाद बढ्दै, विकास निर्माणदेखि स्थानीय स्रोत साधन प्रयोगमा अवरोध। प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स। प्रदेश विशेषमा पुनः स्वागत छ। कोशी प्रदेशमा नयाँ सरकार गठनका विषयमा सत्तारूढ दलहरूबीच आज पनि छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहान भएको छलफलमा गठबन्धन दलकै नेतृत्वमा सरकार गठन गर्ने विषयमा कुरा भए पनि कुन दलको नेतृत्वमा सरकार बनाउने भन्ने निर्णय नभएको नेताहरूले बताएका छन्। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल, कांग्रेस सभापति शेरबहादुर देउवा, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, कांग्रेस उपसभापति पूर्णबहादुर खड्का र एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डे सहभागी थिए। बैठकमा गठबन्धन दलका कोशी प्रदेशका संसदीय दलका नेताहरूलाई पनि सहभागी
सहभागी गराइएको थियो। माओवादी केन्द्रका कोशी प्रदेश संसदीय दलका नेता इन्द्र आङबोले गठबन्धन दलकै नेतृत्वमा सरकार गठन गर्ने विषयमा सहमति भए पनि कुन दलको भन्नेमा अझै टुङ्गो नलागेको बताए। अब कसलाई अगाडि सार्ने भन्दा पनि पहिला हामी दलको नेताहरूबिच थोरै सहमतदारी चाहिँ अब जो दलको नेताकोमा चाहिँ बहुमत जुटाउन सहज हुन्छ उसैको नेतृत्वमा चाहिँ अगाडि बढौँ हैन, प्रदेश सरकार चाहिँ बनाऊँ भन्ने कुरामा मोटामोटी हाम्रो सहमतदारी नै छ एउटा। दोस्रो कुरा चाहिँ अहिले मुख्य कुरा चाहिँ अब व्यक्तिभन्दा पनि अब बहुमत जुटाउनको निम्ति त आवश्यक सङ्ख्याकै कुरा हुन्छ हैन। त्यसकारणले गर्दाखेरि अहिले मुख्य रूपमा चाहिँ राप्रपासँग छलफल चलिरहेको छ। छलफल सकारात्मकै छ, तर त्यसको प्रष्ट नतिजा देखिसकिएको छैन, प्रगति भइसकेको छैन। गठबन्धन दलले कोशी प्रदेश सरकार गठनका लागि 3वटा विकल्पमा छलफल भइरहेको आङबोको भनाइ छ। जुन दलको नेतृत्वमा बहुमत पुग्छ उसैको नेतृत्वमा सरकार गठनका लागि विकल्प खुल्ला राख्ने, राप्रपालाई गठबन्धनमा सहभागी गराएर बहुमत पुर्याउने र राप्रपा सहभागितामा नआए सभामुखलाई राजीनामा गराएर भए पनि बहुमत पुर्याएर सरकार गठन गर्ने विषयमा छलफल भइरहेको एकीकृत समाजवादीका कोशी प्रदेश संसदीय दलका नेता राजेन्द्र राईले बताए। राप्रपालाई साथमा लिएर हामीले मुख्यमन्त्री प्रस्ताव गर्ने, अब त्यो भएन भने सभामुखले राजीनामा दिएर उहाँको सङ्ख्या जोडेर हामीले बहुमत स्पष्ट बहुमत देखाएर मुख्यमन्त्रीको प्रस्ताव गर्ने। यिनै विषयहरूमा अब खास गरी अब सहमतिको सरकार एमाले सहितको पनि चर्चा नभएको होइन, तर अब त्यो ठाउँमा अहिले हामीले सोचेका छैनौँ। हामीले त्यो दुईटा विकल्पको बारेमा हामी दलका नेताहरूबिच, पार्टीका शीर्ष नेताहरूबिचमा छलफल चलिरहेको छ। विपक्षी नेता एमाले पनि प्रदेशको ठूलो दलकै हैसियतमा आफ्नै नेतृत्वमा बहुमत जुटाएर सरकार गठनको कसरत गरिरहेको छ। कोशी प्रदेश सरकार गठनका लागि निर्णायक देखिएको राप्रपा भने अहिले कतै खुलेको छैन। सर्वोच्च अदालतले कांग्रेसका उद्धव थापालाई मुख्यमन्त्रीमा गरिएको नियुक्ति बदर गरेपछि कोशी प्रमुख परशुराम खापुङले साउन 16 गतेभित्र बहुमत पुर्याएर मुख्यमन्त्रीको दाबी पेश गर्ने दलहरूलाई आह्वान गरेका छन्। कोशी प्रदेशमा कांग्रेस माओवादी गठबन्धनमा सभामुख बाहेक 46 प्रदेशसभा सदस्य छन्। यस्तै एमालेका 40 र राप्रपाका 6 प्रदेशसभा सदस्य छन्। सरकार गठन गर्न 47 सदस्यको समर्थन चाहिन्छ। एक मत नपुगेपछि राप्रपा मुख्य दलको तानातानमा छ। सरकारी विद्यालय तथा विश्वविद्यालय सञ्चालन र व्यवस्थापनको मुख्य दायित्व राज्यको हो। आर्थिक वा नीतिगत अप्ठ्याराहरूमा समाधान गर्ने जिम्मेवारी पनि सरकारकै हो। तर सुर्खेतमा केन्द्रीय कार्यालय रहेको मध्यपश्चिम विश्वविद्यालयले भने भौतिक पूर्वाधार निर्माण गर्न भन्दै दाताहरूसँग चन्दा आह्वान गरेको छ। स्थापना भएको 12 वर्षपछि मध्यपश्चिम विश्वविद्यालयले भौतिक पूर्वाधार निर्माण र छात्रवृत्ति कोष निर्माण गर्ने भन्दै सार्वजनिक रूपमा चन्दा आह्वान गरेको छ। दाताहरूको नामबाट पूर्वाधारको नामाङ्करण अर्ध वा पूर्ण कदको शालिक दाता संस्था वा व्यक्तिको नाममा विश्वव्यापी छात्रवृत्ति घोषणा गर्ने शर्त राखेर चन्दा माग गरिएको हो, जसमा भौतिक पूर्वाधारतर्फ 1 देखि 2 करोड चन्दा दिने दाताको विश्वविद्यालय परिसरमा अर्धकदको र 2.5 करोडसम्म चन्दा दिने दाताको पूर्ण कदको शालिक निर्माण गर्ने भनिएको छ। भौतिक संरचना निर्माणमा सरकारले सुनिश्चितता नगरेका कारण यो बाटो अपनाउनु परेको विश्वविद्यालयले जनाएको छ। 37 करोड आउने अपेक्षा गरेको 12 करोड मात्रै पुँजीगत बजेट चाहिँ स्वीकृति भएर चाहिँ बजेट आइपुग्यो। त्यसले गर्दा हामीले चाहिँ विज्ञापन गरेका चाहिँ टेन्डर आह्वान गरेका उसलाई पनि भवनहरूको पनि टेन्डर रद्द गर्नुपर्ने अवस्था पर्यो। हामीले 4 भवनको टेन्डर रद्द पनि गऱ्यौँ, किनभने हामीसँग बजेटको सुनिश्चित भएन। त्यसकारण चाहिँ अब के हो भनेदेखि केही हाम्रो अरू बिल्डिङ पनि बन्न बाँकी छन्, जस्तै रिसर्च एन्ड डेभलपमेन्टको बिल्डिङ बन्न बाँकी छ, परीक्षा व्यवस्थापन आफ्नो भवन बन्न बाँकी छ, सेन्ट्रल क्याम्पस म्यानेजमेन्टको अर्को एउटा चाहिँ भवन बाँकी छ। विश्वविद्यालयले अन्तर्राष्ट्रिय स्तरका विद्यार्थीलाई आकर्षित गर्न भन्दै गोल्ड स्कलरसिप फन्ड स्थापनाका लागि पनि चन्दा मागेको छ। न्यूनतम 1 देखि 5 करोडसम्म चन्दा दिने दाताको नाममा छात्रवृत्ति दिने घोषणा गरिएको छ। चन्दादातालाई विश्वविद्यालयले युरोप, अफ्रिका, उत्तर अमेरिका, क्यारिबियन तथा ल्याटिन अमेरिका र एसिया प्रशान्त क्षेत्रमा अन्तर्राष्ट्रिय स्तरको स्कलरसिप दिने जनाइएको छ। शिक्षा क्षेत्रका जानकारहरू भने हुर्किसकेको विश्वविद्यालयले यसरी चन्दा माग गर्नु उचित नभएको बताउँछन्। गुहार गरेर चाहिँ ल फलानु कद अर्धकद पूर्णकद भनेर होइन त्यस्तो किसिमको कदै बेच्नुपर्ने चाहिँ अवस्था चाहिँ मलाई लाग्दैन।
होइन यो चाहिँ गलत प्रवृत्ति हो। यहीँ चाहिँ खर्च गर्न सकिरहेका चाहिँ छैनन् यिनीहरूले। बजेट पर्याप्त मात्रामा चाहिन्छ, विद्यार्थीहरूको क्वालिटी एजुकेसनको क्वालिटी सुधार्न चाहिँ सकिरहेका छैनन् भने त्यस्तो अवस्थामा चाहिँ यो चाहिँ जरुरी चाहिँ थिएन। कुनै सरकारी कार्यालय जस्तो होइन यो, किन विश्वविद्यालय भन्ने बित्तिकै एउटा स्वायत्त संस्था पनि हो। त्यो स्वायत्तताको अधिकारहरू कर्तव्यहरू पुरा गर्ने सन्दर्भमा चाहिँ विश्वविद्यालयको हितको लागि केही प्राप्त हुन सक्छ कि भन्ने चाहिँ पुनित उद्देश्यले चाहिँ आह्वान गरे होला जस्तो मलाई लाग्छ। स्थापनाको 12 वर्ष भइसक्दा पनि विश्वविद्यालयमा पर्याप्त भौतिक संरचना छैनन्। केन्द्रीय क्याम्पसको शैक्षिक भवन, छात्रावास र केन्द्रीय पुस्तकालयको भवन समेत छैन। यी संरचना निर्माणका लागि मात्रै 55 करोड बजेट आवश्यक पर्ने आकलन गरी अघिल्लो वर्ष सरकारसँग 1 अर्ब 6 करोड माग गरिएकोमा सरकारले 42 करोड मात्रै बजेट दियो। आङ्गिक र केन्द्रीय सहित 16वटा क्याम्पसबाट अध्ययन अध्यापन गराउँदै आएको विश्वविद्यालयमा हाल 13,000 विद्यार्थी छन्। इन्जिनियरिङ, कानुन, विज्ञान, कृषि विज्ञान, व्यवस्थापन जस्ता विषयमा विद्यार्थी सङ्ख्या सन्तोषजनक भए पनि आन्तरिक आम्दानी निकै कमजोर छ। आर्थिक वर्ष 2077-78 20 करोड आन्तरिक आम्दानी गरेको विश्वविद्यालयले आर्थिक वर्ष 78-79 मा 17 करोड मात्रै आम्दानी गरेको थियो। कान्तिपुर समाचारका लागि कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत। वन्यजन्तु र मानवबीच बढ्दै गएको द्वन्द्वका कारण 3वटा जिल्लाको हिमाली क्षेत्रलाई समेटेर बनाइएको गौरीशङ्कर संरक्षण क्षेत्र र स्थानीय बीच दूरी बढ्दै गएको छ। विकास निर्माणदेखि स्थानीय स्रोत साधन प्रयोगमा बाधा पुर्याएको भन्दै स्थानीय तह र संरक्षण क्षेत्र बीच पनि विवाद चुलिएको छ। संरक्षण क्षेत्रले बनाएका समितिको खातामा लाखौं रकम जम्मा भए पनि समुदायमा आधारित काम नगरेपछि संरक्षण क्षेत्रको कार्यशैलीप्रति स्थानीय असन्तुष्ट छन्। दोलखाको बिगु गाउँपालिका 6 र 7 मा चितुवाले खोरमै आक्रमण गरेर किसानको खोर रित्तो बनाउँदा स्थानीयमा त्रास छाएको छ। चितुवा अझै नियन्त्रणमा आउन सकेको छैन। पछिल्लो समय वन्यजन्तु र मानवबीच बढ्दो द्वन्द्व न्यूनीकरण गर्न चासो नदिएको भन्दै स्थानीय र गौरीशङ्कर संरक्षण क्षेत्रबीच द्वन्द्व चर्किएको छ। विकास निर्माणका काम र स्थानीय स्रोत साधन प्रयोगमा बाधक बनेको भन्दै स्थानीय तह र संरक्षण क्षेत्रबीच अर्को द्वन्द्व छ। यस्तै आलमपुरमा रहेको पुर्ख्यौली स्लेटखानी संरक्षण क्षेत्रले बन्द गराएको भन्दै सीमान्तकी थामी समुदायले रोजगारी गुमाउनु परेको दोष पनि संरक्षण क्षेत्रलाई दिएको छ। जब ढुङ्गाखानी बन्द गर्न खोजिरहेपछि यहाँको युवाहरूलाई रोजगार विहीन भए पछाडि यहाँ अहिले संरक्षण र यहाँको जनताबीच एउटा तनाव पैदा भइरहेको छ। यसको समस्याको समाधान राज्यको जुनसुकै निकायबाट होस् अथवा तुरुन्तै गरिदिनु पर्यो। हाम्रो जनता हिँड्दाखेरि बाटो अप्ठ्यारो कहाँ थियो, पुल कहाँ अप्ठ्यारो थियो र हामीले चाहिँ कहाँ के गरिदिनु पर्ने थियो भनेर यो चाहिँ संरक्षण क्षेत्रले गरिदिएको है। हाम्रो बिगुको जनतालाई चाहिँ अलिकति यो चाहिँ फाइदा छ भन्ने कुरा अहिलेसम्म केही पनि देखाएको छैन। 2067 सालमा दोलखा, सिन्धुपाल्चोक र रामेछापको माथिल्लो हिमाली क्षेत्र समेटेर सरकारले वनसहित वन्यजन्तु संरक्षण र स्थानीयको जीविकोपार्जन सुधार र पर्यटनमा मुख्य काम गर्ने गरी 2179 वर्ग किलोमिटर क्षेत्रको गौरीशङ्कर संरक्षण क्षेत्र घोषणा गर्यो। स्थापनाको झन्डै 1.5 दशकमा संरक्षण क्षेत्रले स्थानीयसँग घोषणा गरेका प्रतिबद्धता कार्यान्वयन गरेको छैन। वन्यजन्तुले गरेको क्षति र स्थानीय स्रोत साधन प्रयोगमा संरक्षण क्षेत्र अनुदार बनेको भन्दै विरोध सुरु भएको छ। संरक्षण क्षेत्रले भने जङ्गली जनावरले गरेको क्षतिको भरपाई गरिसकेको र स्थानीयसँग कुनै द्वन्द्व नरहेको दाबी गर्दै आएको छ। मुख्यतः हाम्रो त्यस्तो खुलेर या छुट्टै रूपमा हाम्रो द्वन्द्व भन्ने नै भनेर राज्यका निकायहरू तीमाथि स्थानीय सरकार हो, उहाँहरू त अभिभावकै हो हाम्रो। त्यो हिसाबले ठुलो द्वन्द्वको विषय चाहिँ नरहनु पर्ने भन्ने हाम्रो बुझाइ छ। वन्यजन्तुको त्रासका कारण माथिल्लो बेका स्थानीयले घर छाड्ने क्रम बढेको छ। तर संरक्षण क्षेत्रले बनाएका समिति भने खातामा लाखौं राजस्व राखेर कुनै काम नगरी बसेका छन्। अर्कोतर्फ साबिकको गाउँ विकास समिति हुँदा बनेका समिति पुनर्गठन समेत हुन सकेका छैनन्। पर्यटनसँगै जीविकोपार्जन सहितको कार्ययोजना बनाएर स्थानीय स्तरमा संरक्षण क्षेत्र नजाने हो भने द्वन्द्व थप बढ्ने देखिएको छ। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। प्रदेश विशेषमा पुनः स्वागत छ। हरेक गर्भवती महिलाको एउटै लक्ष्य हुन्छ सुरक्षित तवरले स्वस्थ बच्चा जन्माऊ। तर उचित परामर्श र उपचारको अभावमा कयौं गर्भवतीले अहिले पनि अकालमै ज्यान गुमाउनु पर्ने बाध्यता छ। सुरक्षित रूपले सुत्केरी गराई आमा र बच्चा दुवैको स्वास्थ्यमा सहयोग पुर्याउन पोखरामा स्थापना गरिएको मातृ शिशु मितिरी अस्पतालको सेवाले भने यस क्षेत्रका महिलालाई राहत पुगेको छ।
पोखरामा दर्जनौं अस्पताल सञ्चालनमा छन्, तर प्रसुति सेवालाई केन्द्रमा राखेर 2072 सालमा मातृशिशु मितेरी अस्पताल स्थापना गरिएपछि यो अस्पतालमा महिलाको भिड लाग्न थालेको छ। अहिले यो अस्पताल प्रदेश सरकारको मातहतमा छ। स्थापना कालदेखि अहिलेसम्म 46,000 जनालाई सेवा प्रवाह गरिसकेको 25 शय्याको यो अस्पतालमा गण्डकी प्रदेशका 11वटै जिल्लाका महिलाले उपचार सेवा पाउँदै आएका छन्। मासिक 80 भन्दा बढी महिलालाई प्रसुति सेवा उपलब्ध गराउँदै आएको अस्पतालले गर्भावस्था र सुत्केरी पछिको अवस्थाका बारेमा समेत परामर्श दिने गरेपछि धेरैको रोजाइमा परेको छ। यहाँ अन्त अरू हस्पिटलहरू भन्दा यहाँ धेरै राम्रो छ, धेरै सुरक्षित छ। राम्रो तरिकाले चाहिँ बुझाएर उहाँहरूले चाहिँ ब्रेस्टमा जस्तै गरिदिनुहुन्छ। अनि बच्चाहरूको लागि कसरी नुहाउने, के गर्नुपर्छ, गर्भावस्थामा सुत्केरीको लागि के खाने, के गर्नुहुन्छ, के गर्नु हुँदैन, त्यो काउन्सिलिङ चाहिँ गरिदिनुहुन्छ। 2 जना मात्र विशेषज्ञ चिकित्सकको दरबन्दी रहेको अस्पतालमा सेवाग्राहीको चाप बढेपछि सेवा दिन भ्याइ नभ्याइ छ। तर बच्चाहरूका लागि NICU वार्डको भने अभाव छ। पदपूर्ति गर्नुपर्ने अवस्था छ, त्यसलाई पनि हामी थपेर र अरू स्टाफ नर्सहरू जुन स्वास्थ्यकर्मी सपोर्टिभ स्टाफहरू र स्वास्थ्यकर्मीहरूलाई बढाएर त्यो हिसाबले हाम्रो हस्पिटलले अबका आगामी दिनहरूमा चाहिँ अवश्य नै गर्नेछ। आमा र शिशुको शरीर स्वास्थ्य राखी मातृ र शिशु मृत्युदर कम गर्नकै लागि उचित परामर्श सहितको सेवा मातृ शिशु अस्पतालको मुख्य आकर्षण हो। सरकारी भए पनि यो अस्पतालमा पाइने विविध सेवाकै कारण अस्पताल स्थापनाका लागि सहयोग पुर्याउने निकाय पनि दङ्ग छन्। प्रेग्नेन्सी पछाडि चाहिँ PNC पछाडि सबै बच्चाको नयाँ न्युबोर्नहरूको कसरी केयर गर्ने, ब्रेस्ट फिडिङ प्रमोसनकै कुराहरू भयो होइन। त्यो बाहेक आमाले आफ्नै केयर कसरी गर्ने, त्यो मात्र नभइकन आमाले मात्र गर्ने कुराहरू पनि हुँदैन नि, परिवारको इन्भल्भमेन्ट के हुन्छ त नि भनेर त्यो बेला काउन्सिलिङ सेसन चाहिँ हामी सुरु गर्दैछौँ। टाढा टाढाबाट पेसेन्ट्सहरू आउँदै हुनुहुँदो रहेछ। अनि उहाँहरू यहाँ जचाएर बच्चा जन्माएपछि धेरै राम्रो सेवा पाउनु भएर खुसी भएर आफ्नो घरमा फर्किनु भयो भन्ने कुरा सुनेर मलाई एकदम खुसी लाग्यो। सरकारले सन् 2030 सम्म नेपालमा जीवित जन्मने 1000 मध्ये शिशु मृत्युदर 12 मा र मातृ मृत्युदर 70 प्रति 1 लाख जीवित जन्म बनाउने लक्ष्य लिएको छ। यसका लागि मृत्युदरलाई हरेक वर्ष 7.57% का दरले घटाउनु पर्नेछ। कान्तिपुर समाचारका लागि ऋषिकान्त पौडेल, पोखरा। निर्माणाधीन राष्ट्रिय गौरवको आयोजना गल्छी त्रिशुली मैलुङ स्याप्रुबेसी रसुवागढी सडक अन्तर्गत पहिलो चरणमा निर्माण भइरहेको गल्छी त्रिशुली मैलुङ खण्डको 36 किलोमिटर सडकको कालोपत्री सहित 80% काम पूरा भएको छ। 2072 सालको भारतीय नाकाबन्दीसँगै नेपाल र चीनबीच रसुवागढी नाकाबाट हुने कारोबार सहज बनाउन आयोजनाको पहिलो चरण अन्तर्गत गल्छी त्रिशुली मैलुङ सडक 2073 सालबाट निर्माण थालिएको हो। निकै सुस्त गतिमा काम भइरहेको गल्छी त्रिशुली मैलुङको 46 किलोमिटर मध्ये हाल 36 किलोमिटर सडक अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम कालोपत्री भएको हो। गएको असारसम्ममा 36 किलोमिटर कालोपत्री सम्पन्न भइसकेको छ र पुलसहित जोड्दा लगभग 37 किलोमिटर बाटो तयार भइसकेको छ। त्यो भनेको झन्डै 80% भन्दा बढी प्रगति भइसकेको छ। धादिङको गल्छीदेखि नुवाकोटको बेत्रावतीसम्म दोहोरो लेनको सडक आसफाल्ट प्रविधिमा कालोपत्री भएको हो। सामुदायिक वनको रुख कटान तथा मुआवजा विवाद लगायतका समस्याका कारण कामको गति सुस्त छ। 2073 साल कार्तिक अन्तिममा ठेक्का लागेको यो सडक सम्झौता अनुसार 2075 साल भदौ 7 गते निर्माण सम्पन्न भइसक्नुपर्ने थियो। सडक 3 अर्ब 63 करोड रुपैयाँ लागतमा निर्माण भइरहेको हो। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। Pradesh Vishesh presented by Asian Paints.